बेथानचोकको जन्ती बस दुर्घटना अपडेट। 18 जनाको शव भेटियो, घाइतेको उपचार र उद्धार जारी। जेसीबी दुर्घटना हुँदा कर्णाली नदीमा बेपत्ता भएका 2 जनाको शव फेला। महिला हत्या विरोधमा सिराहामा स्थानीयले गरे राजमार्ग अवरुद्ध। चितवनको भरतपुरमा विषाक्त खानाले एकैपटक 65 जना बिरामी। रेशमजीलाई बाहिर ल्याऊ भन्दै माइती घरमा उत्रिए कार्यकर्ता। मा अभियोग बोकेरै बिदा भए चोलेन्द्र शमशेर जबरा। घर भाडा दिएर कर्मचारी फकाउने तयारीमा लुम्बिनी प्रदेश सरकार। विप्लवद्वारा अध्यादेशको स्वागत स्वीकृत गर्न राष्ट्रपतिलाई आग्रह। सरकारले ल्याएको अध्यादेश खारेज हुनुपर्ने ज्ञानेन्द्र साईको माग। आम जनता पार्टी खोल्दै प्रभु शाह, नयाँ दल खोल्नेमा अमरेश पनि सहभागी। रेशम चौधरीलाई छुटाउन अध्यादेश ल्याउन खोजिएको भन्दै जनमोर्चाको विरोध। आयोगले निर्वाचनको अन्तिम परिणाम आज बुधबार सार्वजनिक गर्दै सामुदायिक विद्यालय सुधार गर्न 3वटै सरकारले ध्यान दिनुपर्ने राष्ट्रपति भण्डारीको भनाई। इलाम 1 मा पुनः मतदानको माग गर्दै झलनाथ खनालले गरे रिट दायर। समानुपातिक सांसद चयनमा राष्ट्रिय स्वतन्त्र पार्टीले दियो स्पष्टीकरण। प्रहरीमा 30 वर्ष सेवा अवधि हटाउने प्रस्तावमा अर्थ मन्त्रालयको सहमति। चितवन र हेटौडाका अटो व्यवसायीले गरे सरकार विरुद्ध प्रदर्शन। मुगलिन नारायणगढ सडक पुस 5 देखि दैनिक 4 घण्टा बन्द हुने। मोटरसाइकलको ट्याङ्कीमा फेला पर्यो 24 लाख। 1 जना पक्राउ। सट्टेबाजीमा 20 वर्ष युवाले करोडौंको कारोबार गरेको खुलासा। शैक्षिक भ्रमणका लागि मुस्ताङ आएका विद्यार्थीको बसको ढोकाबाट खसेर ज्यान गयो। दर्शकबिन नमस्कार, नेपाल पोस्टको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपकाई। आज मिति विक्रमसम्म 2079 साल मक्सिर 28 गते बुधबार, इस्वीसम्म 2022 डिसेम्बर 14 तारिक। विशेष गरी देश तथा विदेशमा घटेका घटना, सरकारले ल्याउन लागेको अध्यादेशको देशैभरि विरोध, विभिन्न नेताहरूको प्रतिक्रिया सँगै टीका टिप्पणी, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट लगायत आज दिनैभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानी सँगै यहाँ सामु उपस्थित भएका छौँ। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त हामी प्रति कुनै प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईको प्रतिक्रियालाई मनन गर्दै जानेछौँ। आउनुहोस् समाचार सुरु गरौँ। हिजो साँझ घटेको दर्दनाक घटना बेथानचोकमा जन्ती बस दुर्घटनाको अपडेटबाट। काभ्रेपलाञ्चोक जिल्लाको बेथानचोक गाउँपालिकामा हिजो साँझ जन्ती बोकेको बस दुर्घटनामा 18 जनाको शव फेला परेको छ। बेथानचोक गाउँपालिका वडा नम्बर 4 चलाल गणेशथानको सल्लाघारीमा 234385 नम्बरको रिजर्भ बस दुर्घटनामा परेको थियो। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म 18 जनाको मृत्यु भएको छ र 25 जना भन्दा बढीको शिर मेमोरियल अस्पताल र धुलीखेल अस्पतालमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। बनेपा नगरपालिका 11 सल्लेबाट बिहेका लागि गएको जन्ती बस दुर्घटनामा परेको बताइएको छ। मृतकहरूको शनाखत भएको जानकारी प्राप्त भएको छैन। कालीकोटमा जेसीबी दुर्घटना हुँदा कर्णाली नदीमा बेपत्ता भएका 2 जनाको शव फेला परेको छ। त्रिवेणी गाउँपालिका 1 स्थित कर्णाली नदीमा गत शनिबार फुकोट जलविद्युत आयोजनाको जेसीबी दुर्घटना भएको थियो। उक्त दुर्घटना हुँदा 3 जना बेपत्ता भएका थिए। तीमध्ये 2 जनाको शव सशस्त्र प्रहरीको गोताखोरले फेला पारेको सशस्त्र प्रहरीका सहायक प्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिएका छन्। बेपत्ता भएका मध्ये सोही गाउँपालिका 1 बस्ने 20 वर्षीय उमेश गिरी र कैलाली लम्कीचुवा नगरपालिका 4 बस्ने 23 वर्षीय जेसीबी का चालक मंगल चुडारीको शव फेला परेको छ। गिरीको शव सोमबार र चुडारीको शव मंगलबार फेला परेको हो। सशस्त्र प्रहरी बल नेपाल आश्रित गुल्म कालीकोट र नम्बर 42 रिजर्भगढ बाँकीबाट गएको गोताखोरले उनीहरूको शव फेला पारेको हो। उनीहरूसँगै दुर्घटनामा परि बेपत्ता भएका सोही गाउँपालिकाका 19 वर्षीय रक्तिम सार्कीको खोजी भइरहेको छ। गत शनिबार सो आयोजनाको सुरुङ भित्र पानी हेरी फर्कँदै गरेको प्रदेश नम्बर 301003 क 6774 नम्बरको जेसीबी कर्णाली करिडोरबाट अन्दाजी 80 मिटर तल कर्णाली नदीमा खसेको थियो। जेसीबीमा रहेका 8 जना मध्ये 2 जनाको घटनास्थलमै मृत्यु भएको थियो। 3 जना घाइते भएका थिए र 3 जना बेपत्ता भएका थिए। सिराहाको मिर्चैया नगरपालिकामा 1 महिलाको हत्या भएको विरोधमा आफन्त र स्थानीयले राजमार्ग अवरुद्ध गर्दा अवस्था तनावग्रस्त बनेको छ। हत्याको विरोधमा स्थानीयले हिजो दिउँसो 4:30 बजेदेखि पूर्व पश्चिम राजमार्ग अवरुद्ध पारेका हुन्। राजमार्ग खुलाउन खोज्दा प्रहरी र स्थानीय बीच झडप पनि भएको छ। मिर्चैया नगरपालिका 2 की अन्दाजी 30 वर्षीय लक्ष्मी निया कापर जंगलपात टिप्न गएका बेला हत्या भएको बुझिएको छ। हत्यामा संलग्नको पहिचान खुल्न सकेको छैन, तर स्थानीयले बलात्कारको प्रयास
प्रयास समेत भएको र पछि हत्या गरेको देखिएको बताएका छन्। पटक पटक हत्याको घटना घट्दा पनि प्रहरीले अपराधीलाई पक्राउ गर्न नसकेको कारण आन्दोलन गर्न बाध्य भएको एक युवकले बताएका छन्। उनले मिर्चैयाका डीएसपी माथि आक्रोश पोख्दै खाली भ्रष्टाचारमा लागेको आरोप लगाएका छन्। उनका अनुसार 13 दिन अगाडि एक युवक आफैले चलाएको बाइक अनियन्त्रित भएर लडेका थिए। सो क्रममा एक महिलालाई चोट लाग्यो। सोही न्यूमा एक समूहले ती युवकको हत्या गर्यो, तर प्रहरीले अपराधी पक्राउ गर्न नसकेको पनि बताइएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले चितवनको भरतपुरमा विषाक्त खाना सेवनले 65 मानिस एकैपटक बिरामी परेको जानकारी दिएको छ। मन्त्रालयले हिजो चितवनको भरतपुरका घटनाका सम्बन्धमा जानकारी गराउँदै प्रारम्भिक अनुसन्धान अनुसार विषाक्त खानाका कारणले एकैपटक 65 जना मानिस बिरामी परेको जानकारी दिएको छ। मन्त्रालयले घटनाबारे थप अनुसन्धान गर्न जाँचका लागि नमुना प्रयोगशालामा पठाएको छ। यही मक्सिर 23 गते 65 जनामा 24 घण्टा नबित्दै पखला लाग्ने, वाकवाकी हुने, बान्ता आउने साथै ज्वरो आउने जस्ता लक्षण देखिएका थिए। बिरामी भएपछि उनीहरूले औषधि पसल गएर औषधि किनेर खाएका थिए। स्वास्थ्य अवस्था गम्भीर भएपछि मक्सिर 26 गते भरतपुर स्थित नेशनल सिटी अस्पतालको आकस्मिक कक्ष तथा बाहिरङ्ग विभागमा उपचारका लागि 35 जना भर्ना भएको मन्त्रालयले जानकारी दिएको छ। अहिले उनीहरू सबैको स्वास्थ्य अवस्था सामान्य रहेको छ। सोही कार्यक्रममा भोज खाएका थप 15 जना हिजो साँझ उपचारका लागि अस्पतालमा भर्ना भएका छन्। उनीहरूको स्वास्थ्य अवस्था सामान्य रहेको मन्त्रालयले जानकारी दिएको छ। रेशम चौधरीलाई रिहा गर्न माग गर्दै माइती घरमा नागरिक उन्मुक्तिका कार्यकर्ताहरूले प्रदर्शन गरेका छन्। चौधरी निर्दोष भएकाले अध्यादेशको विरोध नगरी उनलाई रिहा गर्न माग गरिएको छ। नागरिक उन्मुक्ति पार्टीका महासचिव रतन थापाले केपी ओली, शेरबहादुर देउवा, डाक्टर बाबुराम भट्टराई, पुष्पकमल दाहाल प्रचण्ड, राजेन्द्र महतो लगायत शीर्ष नेताहरूले नै रेशम चौधरी निर्दोष भनेको उल्लेख गर्दै प्रदर्शनमा सहभागीहरूले निर्दोष भए किन जेलमा राखिएको भन्दै प्रश्न गरेका छन्। टिकापुरका जनताले 2074 र 2079 को निर्वाचनमा रेशमलाई निर्दोष साबित गर्दै मत दिएकाले सबै जनताको सहानुभूति रेशम प्रति रहेको उनले बताएका छन्। गगन थापाले राजनीतिक स्वार्थका लागि बोली फेर्दै गएको आरोप पनि उनीहरूको रहेको छ। स्वास्थ्य मन्त्री हुँदा धनगढीमा गएर बोल्दा होसमा हुनुहुन्थ्यो कि नाइ भनेर उनले गगन थापालाई प्रश्न समेत गरेका छन्। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा उमेर हदका कारण हिजो मंगलबारबाट अवकाशमा गएका छन्। उनी आज बुधबार 65 वर्ष पुग्ने भएकाले हिजोबाट उनको कार्यकाल सकिएको छ, तर उनी महाअभियोग बोकेर अवकाश भएका छन्। नियुक्तिदेखि नै विवादमा परेका जबरा विरुद्ध 21 वटा अभियोग लगाएर फागुन 1 मा महाअभियोग प्रस्ताव दर्ता भएको थियो। महाअभियोग प्रस्ताव गर्ने सांसदहरूको कार्यकाल सकिएर नयाँ सांसदहरू पनि आइसकेका छन्, तर उनीहरू विरुद्धको महाअभियोग भने टुङ्गिएको छैन। उनले अन्तिम समयमा केही दिन भए पनि सर्वोच्चमा फर्किएर सम्मानजनक बहिर्गमन चाहेका थिए, तर उनको प्रयास असफल भएको छ। संसदको कार्यकाल समाप्त भएको र आफू विरुद्धको महाअभियोग पनि निष्क्रिय भएको भन्दै उनले संसद सचिवालयमा मक्सिर 20 गते निलम्बन फुकुवाको माग गर्दै पत्र लेखेका थिए। संसदका महासचिव भरतराज गौतमले पनि निलम्बन फुकुवा भएको जानकारी सहित जबरालाई पत्र पठाएका थिए, तर संसदका महासचिवको पत्र कार्यान्वयनमा आएन। पत्र विरुद्ध परेको रिटमा सर्वोच्चले अन्तरिम आदेश जारी गरेपछि सर्वोच्च फर्किने जबराको चाहना अन्तिम पटक पनि असफल हुन पुग्यो। उनको जन्म 2014 साल मक्सिर 28 गते भएको थियो। 2036 सालमा कानुन व्यवसायीको प्रमाणपत्र पाएका उनले 17 वर्ष कानुन व्यवसायी भएर काम गरे। उनी कानुन व्यवसायीबाट 2053 सालमा पुनरावेदन अदालत जनकपुरको अतिरिक्त न्यायाधीशमा नियुक्ति भई न्याय सेवामा प्रवेश गरेका थिए। जबरा 2071 सालमा सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त भएका थिए। प्रधान न्यायाधीशमाथि ओम प्रकाश मिश्रले 2075 पुस 18 गते अवकाश प्राप्त गरेसँगै उनी प्रधान न्यायाधीशमा नियुक्त भएका थिए। लुम्बिनी प्रदेश सरकारले आफ्ना कर्मचारीलाई घर भाडा उपलब्ध गराउने प्रक्रिया अगाडि बढाएको छ। प्रदेश अस्थायी मुकाम बुटोलबाट स्थायी मुकाम दाङ सार्दा आन्दोलन समेत गर्न तयार भएका कर्मचारीलाई खुसी पार्न उनीहरूलाई घर भाडा उपलब्ध गराउने तयारी गरिएको छ। प्रदेश सरकारले प्रोत्साहन भत्ताको नाममा घर भाडा उपलब्ध गराउने योजना बनाएको छ। सरकारले कर्मचारीको सुविधाका लागि घर बहाल बापत तथा थप रकम उपलब्ध गराउने तयारी गरेको छ। मन्त्रालयहरू दाङ सारेपछि कतिपय कर्मचारीहरू बिदा बस्ने र
तत्काल काममा नफर्कने संकेत पाएपछि उनीहरूलाई खुसी पार्न पनि प्रदेश सरकारले यस्तो योजना बनाएको बुझिएको छ। भाडा वापस सचिव तथा उपसचिवका लागि प्रति व्यक्ति 9,000, शाखा अधिकृतका लागि प्रति व्यक्ति 7,000, सहायक अधिकृतका लागि प्रति व्यक्ति 6,000, कार्यालय सहयोगी तथा सवारी चालकका लागि प्रति व्यक्ति 3,500 रुपियाँका दरले थप सुविधा दिने तयारी गरेको मुख्यमन्त्री कार्यालय स्रोतले जानकारी दिएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका बैठक तथा प्रशासन महाशाखा सचिव नरेन्द्र कुमार राणाले नयाँ स्थान र राजधानीमा जाने कर्मचारीको सुविधाका लागि घर बहाल बापत थप प्रोत्साहन रकम दिने विषयमा मन्त्रालयमा छलफल भएर प्रक्रिया अघि बढेको बताएका छन्। प्रदेशको अस्थायी मुकाम बुटोल हुँदा कर्मचारीलाई यो सुविधा रहेको थिएन। कर्मचारीको व्यवस्थापनलाई सहज बनाउन यस्तो तयारी गरिएको राणाले जानकारी दिएका छन्। अब स्थायी राजधानी देउखुरीमै मन्त्री परिषदको पहिलो बैठक बस्ने र उक्त बैठकले कर्मचारीको घर भाडा सम्बन्धी निर्णय पनि गर्ने उनले जानकारी दिएका छन्। प्रदेश सरकारका कार्यालय सहयोगी र सवारी चालक समेत गरी 128 जना कार्यरत रहेका छन्। नेपाल निजामती कर्मचारी संगठनका प्रदेश संयोजक खगराज उपाध्यायले बुटोल मुकाममा रहेको कर्मचारीसँग सरकारले कुनै औपचारिक सल्लाह र समन्वय नगरेको उल्लेख गरेका छन्। सरकारले कर्मचारीलाई घर भाडा समेत दिने तयारी गरेपछि सरकारको आर्थिक भार बढ्ने भन्दै यसको पनि आलोचना हुन थालेको छ। विप्लव नेतृत्वको नेकपाले सरकारले ल्याएको अध्यादेशको स्वागत गरेको छ। हिजो मंगलबार महासचिव विप्लवले जारी गरेको विज्ञप्तिमा अध्यादेश स्वीकृत गरी तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारसँग भएको 3 बुँदे सहमतिलाई लागू गर्ने वातावरण निर्माण गरिदिन राष्ट्रपति विद्यादेवी भण्डारीलाई विशेष आग्रह गरिएको छ। नेपाल सरकारले हाम्रो पार्टीसँग भएको 3 बुँदे सहमति अनुसार नेता तथा कार्यकर्ताहरूमाथि लागेका सम्पूर्ण मुद्दाको खारेजी तथा बन्दी नेता कार्यकर्ताहरूको रिहाइका लागि मक्सिर 25 गतेको मन्त्री परिषदको बैठकबाट अध्यादेश बारे निर्णय गरी प्रमाणीकरणका लागि सम्माननीय राष्ट्रपति समक्ष पेश गरिएको छ। विज्ञप्तिमा भनिएको छ, हाम्रो पार्टीसँगको छलफल एवं सहमतिको मर्म अनुरूप सरकारले आफ्नो जिम्मेवारी स्वरूप अध्यादेश पेश गर्नु स्वागत योग्य कुरा हो। 3 बुँदे सहमति प्रति हाम्रो पार्टी प्रतिबद्ध रहेको साथै सरकारले पनि समस्याहरूलाई सकारात्मक रूपले निकास दिन गरिरहेको पहललाई मनन गर्दै संवैधानिक राष्ट्र प्रमुख सम्माननीय राष्ट्रपति ज्यूले पनि अध्यादेशलाई स्वीकृति प्रदान गर्नेमा पार्टी विश्वस्त छ, विज्ञप्तिमा उल्लेख रहेको छ। राप्रपाका प्रवक्ता एवं नवनिर्वाचित प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र बहादुर साईले राजनीतिक बन्दीहरूलाई रिहाई गर्नको लागि सरकारले ल्याएको अध्यादेश राष्ट्रपति विद्यादेवी भण्डारीबाट अविलम्ब फिर्ता हुनुपर्ने माग गरेका छन्। साईले वर्तमान सरकार कामचलाउ सरकार भएकाले गलत मनसायका साथ राजनीतिक आवरणमा जघन्य अपराधमा संलग्नहरूलाई उन्मुक्ति दिने उद्देश्यले अध्यादेश ल्याउने अनैतिक र आपत्तिजनक भएको पनि उल्लेख गरेका छन्। हिजो मंगलबार राजधानीमा पत्रकार सम्मेलन गर्दै उनले राष्ट्रपति कार्यालय पुगेको उक्त अध्यादेश राष्ट्रपतिबाटै फिर्ता हुनुपर्ने बताएका छन्। साईले भने मक्सिर 4 गते सम्पन्न निर्वाचनमा जनताबाट ताजा जनादेश आइसकेको र केही दिनभित्र संसद बैठक सुरु हुने वर्तमान पृष्ठभूमिमा अहिलेको कामचलाउ सरकारले गलत मनसायका साथ राजनीतिक आवरणमा जघन्य अपराध संलग्नहरूलाई उन्मुक्ति दिने उद्देश्यले अध्यादेश ल्याउनु अनैतिक र आपत्तिजनक विषय मात्र नभएर स्वार्थपूर्ण र सत्ता केन्द्रित राजनीतिको फोहोरी खेलको सुरुवात भएको बताएका छन्। उनले अहिले सरकारबाट राष्ट्रपति कार्यालय पुगेको उक्त अध्यादेशले कुनै पनि अपराधबाट छुट पाउन राजनीतिक खोल ओड्नुपर्छ भन्ने सन्देश दिएको पनि टिप्पणी गरेका छन्। उनले सरकार बनाउनकै लागि जे पनि गर्नु गलत हुने भन्दै अहिले आएको अध्यादेश देशको हितमा नभएको जिकिर गरेका छन्। उनले सत्ता प्राप्तिको स्वार्थको लागि अध्यादेश आएको भन्दै यसको खारेजीको माग गरेका छन्। एमाले त्याग्दै रौतहट 3बाट प्रतिनिधि सभामा निर्वाचित स्वतन्त्र सांसद प्रभु शाहले छुट्टै दल खोल्ने तयारी गरेका छन्। उनको पार्टीको प्रस्तावित नाम आम जनता पार्टी रहेको छ, यद्यपि अरू नाममा पनि छलफल हुन सक्ने उनले बताएका छन्। शाहले भने, पहिला म स्वतन्त्रबाट चुनाव जितेर सांसद भएँ, अब आफ्नो छुट्टै दल खोल्ने तयारीमा रहेको छु। पार्टीका लागि नाम एकीकृत कम्युनिस्ट पार्टी, समाजवादी पार्टी नेपाल, प्रोग्रेसिभ पार्टी लगायतका नाममा छलफल भए पनि आम जनता पार्टी नाम हुन सक्ने सम्भावना भएको उनले बताएका छन्। अमरेशसँग मिलेर पार्टी खोल्नु भएको हो भन्ने हाम्रो प्रश्नमा उनले भने, हामी छुट्टै पार्टी गठन गर्ने प्रक्रियामा रहेका छौँ, उहाँसँग छलफल हुन पनि सक्छ, अहिलेसम्म भएको छैन। कांग्रेस त्यागेर स्वतन्त्र उम्मेदवारी दिँदै जितेका अमरेश कुमार सिंहले पार्टी खोल्ने तयारी भइरहेको पुष्टि गरेका छन्। उनले नेपालमा लोकतान्त्रिक चरित्रको पार्टी नै नभएकाले अब साँचो अर्थमा लोकतान्त्रिक पार्टी बनाएर देखाउने बताएका छन्।
नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीलाई जेलमुक्त गर्न सरकारले फौजदारी कार्यविधि संहितामा परिवर्तन गरेर अध्यादेश ल्याउन लागि भन्दै राष्ट्रिय जनमोर्चाले समेत विरोध जनाएको छ। नयाँ सरकार गठनमा बहुमत पुर्याउने उद्देश्यले चौधरीलाई जेलमुक्त गर्न खोजिएको भन्दै जनमोर्चाले आफ्नो राजनीतिक उद्देश्य पूरा गर्न अपराध वा अपराधीलाई प्रयोग गर्ने कार्यले दण्डहीनता बढ्ने उल्लेख गरेको छ। जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले हिजो जारी गरेको विज्ञप्तिमा लेखिएको छ, सरकारले टिकापुर जघन्य हत्याकाण्डमा संलग्न रेशम चौधरीलाई जेलमुक्त गर्नका लागि फौजदारी कार्यविधि संहितामा परिवर्तन गर्न अध्यादेश ल्याउन राष्ट्रपतिकोमा सिफारिस गरेको कार्यप्रति हाम्रो गम्भीर ध्यानआकर्षण भएको छ। सरकार बनाउन बहुमत पुर्याउने उद्देश्यले दण्डहीनतालाई प्रश्नय दिन अध्यादेश ल्याउन सरकारले गरेको निर्णय गलत भएको आरोप उनले लगाएका छन्। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 को आज बुधबार अन्तिम नतिजा घोषणा गर्ने भएको छ। मक्सिर 4 गते एकै चरणमा भएको निर्वाचनको अन्तिम नतिजा आज मक्सिर 28 गते बुधबार मध्याह्न 31 बजे पत्रकार सम्मेलन आयोजना गरिएको आयोगको प्रेस अफिसले जानकारी दिएको छ। मक्सिर 4 को निर्वाचनमा प्रतिनिधि सभातर्फ 165 र प्रदेश सभातर्फ 330 क्षेत्रमा निर्वाचन भएको थियो। यस पटकको निर्वाचनमा प्रत्यक्षतर्फ 84 र समानुपातिक तर्फमा 49 दलले भाग लिएका थिए। प्रतिनिधि सभामा कांग्रेस, एमाले, माओवादी केन्द्र, राजसपा, रापरपा, जसपा, लोसपा लगायत 12 दलले प्रतिनिधित्व गर्न पाउनेछन्। आयोगले निर्वाचन अन्तिम नतिजा घोषणापछि राष्ट्रपतिलाई बुझाउनेछ। त्यसपछि राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ सरकारको गठनका लागि आह्वान गर्ने बताइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सामुदायिक विद्यालयको गुणस्तर सुधार गर्न केन्द्र, प्रदेश र स्थानीय सरकारले ध्यान दिनुपर्ने बताएकी छिन्। तीनवटै सरकार सहित शिक्षक, अभिभावक र विद्यार्थीको सामूहिक प्रयासले मात्रै सार्वजनिक शिक्षामा सुधार आउन सक्ने उनको भनाइ रहेको छ। काठमाडौँ महानगरपालिका 4 स्थित बाँसबारी माध्यमिक विद्यालय महाराजगञ्जको स्वर्ण महोत्सवमा हिजो मंगलबार सहभागी राष्ट्रपति भण्डारीले सामुदायिक विद्यालयको शैक्षिक र भौतिक पूर्वाधार विकास गर्न राज्यले ध्यान दिनुपर्ने बताएकी छिन्। सामुदायिक विद्यालयको समग्र सुधारका लागि सामूहिक प्रयास आवश्यक रहेको छ। उनले भनिन्, लगानीको आधारमा प्रतिफल प्राप्त भएको छ कि छैन त्यो पनि खोजी हुनुपर्छ। तीनवटै तहका सरकार, समुदाय, शिक्षक, अभिभावक र विद्यार्थीले सामूहिक प्रयत्न गर्ने सार्वजनिक शिक्षा सुधार गर्न सम्भव हुने उनले बताइन्। 2018 सालमा स्थापना भएको बाँसबारी माविले 2 दिने कार्यक्रम गरी स्वर्ण महोत्सव मनाएको छ। राष्ट्रपतिको उपस्थितिमा गरिएको समारोहमा काठमाडौँ क्षेत्र नम्बर 5 का सांसद प्रदीप पौडेलले सार्वजनिक शिक्षालाई सुधार गर्न राज्यले प्राथमिकता दिएर लगानी वृद्धि गर्नुपर्ने बताएका छन्। सामुदायिक विद्यालयको अवस्था सुधार गर्न सके मात्र विद्यार्थी अभिभावकको आकर्षण बढ्ने उनको भनाइ रहेको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले इलाम 1 मा पुनः मतदानको माग गर्दै सर्वोच्चमा रिट दायर गरेका छन्। धाँधली गरेर आफूलाई हराएको भन्दै नेता खनालले परिणाम अस्वीकार गर्दै सर्वोच्चमा रिट दायर गरेका छन्। उनले इलाम 1 मा पुनः मतदान गराउन माग गरेका छन्। नेता खनाललाई एमालेका महेश बस्नेतले हराएका थिए। नेता बस्नेतले 25,753 मत पाउँदा खनालले 23,089 मत ल्याएका थिए। समानुपातिक संसद चयनमा आन्तरिक असन्तुष्टि बढेपछि रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले केही स्पष्टीकरण दिएको छ। प्रतिनिधि सभातर्फ राजसपाले समानुपातिकमा 13 सिट प्राप्त गरेको थियो। प्रारम्भिक निर्वाचनबाट बन्द सूची तयार गरे पनि वरियता मिचेर समानुपातिक सांसद छनौट गरिएको भन्दै पार्टीभित्रै विवाद बढेपछि उक्त पार्टीले प्रस्ट्याउन खोजेको छ। राजसपा प्रवक्ता महामन्त्री डाक्टर मुकुल ढकालले एक सूचना मार्फत समानुपातिक उम्मेद्वारको छनौट प्रक्रिया तथा आधारबारे जानकारी गराए छन्। उनले विभिन्न क्लस्टरमा आकांक्षी समानुपातिक उम्मेद्वारहरूले प्राप्त गरेको मतका आधारमा रोल क्रममा राख्ने केन्द्रीय समिति बैठकमा छलफल भई बन्द सूची तयार गरी आयोगमा पेश गरिएको बताएका छन्। बन्द सूचीमा रहेका केहीले नाम फिर्ता लिएपछि 110 जना पुर्याउन पुछारमा केही नाम थपिएको सूचनामा उल्लेख गरिएको छ। केन्द्रीय सदस्य महेश्वर घिमिरेको प्रतिवेदनमा उल्लेखित नामलाई मक्सिर 24 को केन्द्रीय समिति बैठकमा पेश गरिएकोमा केही उम्मेद्वार समेत रहेका केन्द्रीय सदस्यको असहमतिका बीच बहुमतबाट अनुमोदन गरी आयोगमा बुझाइएको पनि राजसपाले जानकारी दिएको छ। घिमिरेले पेश गरेको प्रतिवेदन सार्वजनिक गर्दै राजसपाले को उम्मेद्वार किन छनौट हुन सकेन भन्ने केन्द्रीय समितिबाट प्रमाणित विवरण पनि सार्वजनिक गरेको छ।
नेपाल प्रहरीमा 30 वर्ष सेवा अवधि हटाउने प्रस्तावमा अर्थ मन्त्रालयले सहमति दिएको छ। गृह मन्त्रालयले सेवा अवधि हटाउने प्रस्ताव अर्थमा पठाएको थियो। सो प्रस्तावमा शर्त सहित सहमति प्रदान गरिएको अर्थ मन्त्रालयका एकजना उच्च अधिकारीले जानकारी दिएका छन्। प्रहरी महानिरीक्षक आइजिपी अहिले 3वटा अवस्था पूरा गरेपछि अवकाशमा जाने कानुनी व्यवस्था रहेको छ। 30 वर्ष सेवा अवधि 58 वर्षको उमेर हद र आइजिपी भएपछिको 4 वर्ष कार्यकाल पूरा गरेर तर सरकारले अहिले 30 वर्ष सेवा अवधि हटाएर उमेर हद मात्रै लागू गर्ने तयारी गरिरहेको छ। अर्थबाट सहमति आएको प्रस्ताव अनुसार जागिर अवधि 30 वर्ष पूरा भए पनि 58 वर्ष पूरा नहुँदासम्म आइजिपी अवकाशमा नजाने नियम रहेको छ। चितवन र हेटौडाका अटो व्यवसायीहरूले सरकार विरुद्ध प्रदर्शन गरेका छन्। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले घोषणा गरेको देशव्यापी आन्दोलन अन्तर्गत चितवन अटोमोबाइल्स एसोसिएसन र हेटौडा मोबाइल एसोसिएसनले विरोध प्रदर्शन गरेका छन्। व्यवसायीहरू सरकार विरुद्ध नारा लेखिएका प्लेकार्ड तथा ब्यानर बोकेर नारायणगढको लायन्स चोक र हेटौडाको बुद्ध चोकमा विरोध प्रदर्शन गरेका छन्। सरकारको पछिल्लो नीतिले अटोमोबाइल्स व्यवसायीहरू नै धराशायी हुन पुगेको उनीहरूको आरोप रहेको छ। मुगलिन नारायणगढ सडक खण्डमा पुस 5 गतेदेखि 1 महिनाका लागि सवारी आवागमन बन्द गरिने भएको छ। उक्त खण्डमा पर्ने सिमलताल, काली खोला, तुइन खोला र चिन्सेजी खोला पुल निर्माणका लागि पहाड काट्नु पर्ने भएकाले बिहान 11 देखि दिउँसो 3 बजेसम्म सडक बन्द हुने सडक विभागले जानकारी गराएको छ। कठिन भौगोलिक बनावट भएका कारण सडक सुरक्षालाई ध्यानमा राख्दै एप्रोच सडक र पुल निर्माण गर्नको लागि सवारी रोक्न लागि आयोजनाले जानकारी दिएको छ। मुगलिनबाट नारायणगढतर्फ जाने खण्डमा 4वटा पुल अप्ठ्यारो पाहाड काटेर निर्माण गर्नुपर्ने भएकाले केही समयका लागि सवारी आवागमन बन्द गरिएको सडक विभागका महानिर्देशक अर्जुनजङ थापाले जानकारी दिएका छन्। मोटरसाइकलको ट्याङ्की भित्र 24 लाख बढी रकम लुकाएर ल्याएको आरोपमा एकजनालाई सशस्त्र प्रहरीले पक्राउ गरेको छ। धनुषाको विदेह नगरपालिका 9 इटरहवा स्थित सीमा इलाकाबाट 23 वर्षीय भारतीय नागरिक उमेश कुमारलाई सशस्त्र प्रहरीले पक्राउ गरेको छ। उनलाई हिजो मंगलबार सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बैनी मुख्यालय महोत्तरीको टोलीले पक्राउ गरेको सहायक प्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिएका छन्। उनी भारतबाट नेपालतर्फ प्रदेश नम्बर 202005 5798 नम्बरको मोटरसाइकलमा आउँदै थिए। उनले मोटरसाइकलमा पैसा लुकाएर ल्याउँदै गरेको भन्ने सूचना प्रहरीले पाइसकेको थियो। उक्त सूचनाको आधारमा खटिएको टोलीले कुमारको मोटरसाइकल चेक गरेको थियो। चेक गर्दा 24,17,000 रुपियाँ बरामद भएको छ। पक्राउ परेका कुमारमाथि थप अनुसन्धान गर्न जिल्ला प्रहरी कार्यालय धनुषामा पठाइएको छ। बरामद भएको रकम र मोटरसाइकल भन्सार कार्यालय जनकपुरमा बुझाएको डीएसपी थापाले जानकारी दिएका छन्। एक 20 वर्षीय युवकले विश्वकप लगायतका विभिन्न खेलहरूको सट्टेबाजीमा करोडौंको अवैध कारोबार गरेको पाइएको छ। प्रहरीले महोत्तरी घरबै हाल ललितपुर महानगरपालिका वडा नम्बर 2 बस्ने आदर्श ठाकुरलाई पक्राउ गरेसँगै यस्तो रहस्य फेला परेको छ। रसियन बेटिङ एप्लिकेसन एक्स बेट मार्फत खेलेको सट्टेबाजी लगाउने कार्यमा उनी एजेन्टको रूपमा सक्रिय भएको प्रहरीले जानकारी दिएको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई सानेपाबाट पक्राउ गरेर थप अनुसन्धान तथा कारबाहीका लागि जिल्ला प्रहरी परिसर ललितपुर पठाएको जानकारी प्राप्त भएको छ। उनले बेट मार्फत सट्टाबाजी गराउन विगत 8 महिनादेखि सट्टेबाजी गर्ने एजेन्टको रूपमा काम गर्दै आएको अनुसन्धानबाट खुल्न आएको छ। यसैगरी रकम संकलन र भुक्तानी गरेको आधारमा कमिसन रकम निर्धारण हुने भएकाले बढी रकम संकलन र भुक्तानीको लोभमा विभिन्न व्यक्तिको नाममा उनले डिजिटल अकाउन्ट समेत खोलेको पाइएको छ। सो क्रममा उनले विभिन्न व्यक्तिका नेपाली नागरिकताको प्रमाण पत्रको प्रतिलिपि खरिद गरी सोबाट विभिन्न सेवा प्रदायकको सिम कार्ड समेत खरिद गरेको पाइएको अनुसन्धानबाट खुलेको कार्यालयका प्रवक्ता कृष्ण कोइरालाले जानकारी दिएका छन्। उनले सट्टेबाजीको क्रममा वालेटमा संकलन गरेको रकम नबिल सिद्धार्थ र एनआईसी एसिया बैंकको आफ्नो खातामा रकमान्तरण गरेको पाइएको छ। यसरी उनले वालेटबाट 2,28,04,448 रुपियाँ रकमान्तरण गरेको पाइएको कोइरालाले जानकारी दिएका छन्। हालसम्म अनुसन्धानको क्रममा खुल्न आएका 485 वटा विभिन्न सेवा प्रदायकका डिजिटल वालेटहरूको कारोबार रोक्का राखी अनुसन्धान भइरहेको पनि कोइरालाले जानकारी दिएका छन्। मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 4 एक्ले भट्टी पाक्लिङ पुल नजिकै हिजो मंगलबार गुडिरहेको बसबाट खसेर एकजना विद्यार्थीको मृत्यु भएको छ। गुल्मीबाट शिक्षण भ्रमणका लागि मुस्ताङको मुक्तिनाथतर्फ जाँदै गरेको ना 17683 नम्बरको बसको ढोकाबाट खसेर गुल्मी जिल्ला कालीगण्डकी गाउँपालिका 7 बस्ने 19 वर्षीय मेघबहादुर परियारको घटनास्थलबाट अस्पताल ल्याउँदा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मुस्ताङले जानकारी दिएको छ। गुल्मीबाट शैक्षिक भ्रमणका क्रममा मुस्ताङको जोमसोम आइपुगेको बस
बस हिजो मंगलबार बिहान करिब 9 बजे मुक्तिनाथ दर्शन गर्न जाने क्रममा अचानक बसबाट खसेर विद्यार्थीको मृत्यु हुन पुगेको जिल्ला प्रहरी कार्यालय मुस्ताङका सूचना अधिकारी गोपीकृष्ण सुवेदीले जानकारी दिएका छन्। उनका अनुसार बसको ढोकाबाट खसेको विद्यार्थी गम्भीर घाइते भएको र अस्पतालमा पुर्याउँदै उनको मृत्यु भएको उनले जानकारी दिएका छन्। शैक्षिक भ्रमणमा निस्किएको बसमा 26 जना विद्यार्थी, 9 जना शिक्षक शिक्षिका र चालक र सहचालक सवार रहेको बताइएको छ। धन्यवाद। त्यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।